नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ आइतबार नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक अध्यादेश जारी भएको हो सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश दुई जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो जन्मसिद्धका सन्तानले पनि अब वंशजको नागरिकता सहज रूपमा पाउने भएका छन् जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्ने क्रममा सरकारले यो अध्यादेश जारी गरे जस्तो देखिए पनि यो व्यवस्थाले नागरिकताबाट वञ्चित हजारौं नेपाली लाभान्वित हुनेछन् नेपालको संविधान जारी हुँदा पनि संविधान जारी भएको मितिसम्म जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान बालिक भएपछि वंशजको नागरिकता दिने व्यवस्था थियो तर ऐन बन्न नसक्दा यो कार्यान्वयन हुन सकेको थिएन संविधानको व्यवस्था अनुसार ऐन नआउँदा ना नागरिकताका लागि परेको करिब पैंतिस हजार बढी निवेदन गृह मन्त्रालयमा थन्किएका छन् यस सम्बन्धी विधेयक लामो समयदेखि संसदमा अल्झिएको थियो सर्वोच्च अदालतले समेत संविधानको यो व्यवस्थालाई ऐन बनाएर कार्यान्वयनमा ल्याउन निर्देशन दिइसकेको थियो तत्काल संसदबाट पारित हुने अवस्था नभएपछि अध्यादेश ल्याएर सरकारले नागरिकता प्राप्तिको कानूनी जटिलता हो। अगी एको हो यसअघि अन्तरिम संविधान दुई हजार त्रिसठी जारी हुनु अघिको मितिसम्म कायम रहेका जन्मसिद्धका सन्तानलाई पनि वंशजको नागरिकता दिइएको थियो नागरिकता सम्बन्धी अध्यादेश जारी भएसँगै यति बेला नेपालको नागरिकता सहजै वितरण हुने विगतको प्रवृत्ति समेत बहसमा आएको छ कुनै बेला दरबार हत्याकाण्डसँग समेत जोडेर हेरिएको नागरिकता सम्बन्धी व्यवस्था मधेसवादी दलहरूको फाइदाको विषय हो भनेर चर्चा भइरहेको छ सामान्य विधेयक आउँदा सडक र सदन तताउने दल र दलका नेताहरूले नागरिकता सम्बन्धी विधेयक जारी हुँदा चुइक्कसम्म बोलेका छैनन् यसबाट नेपालका राजनीतिक दलहरू कहीँ एकै शक्ति केन्द्रबाट परिचालित त छैनन् भन्ने आशंका अझै बढेको छ जबकि नागरिकता सम्बन्धी विधेयकमा दलहरू बीच कुरा नमिल्दा संसदबाट पास हुन सकिरहेको थिएन ना। त्यसैले नागरिकता विधेयक पास हुनु नेपालका लागि उचित हो वा होइन त्यो भविष्यले नै बताउनेछ नागरिकतालाई देशको सुरक्षा चिन्तासँग जोडेर नेपाली जनताले हेरिरहेका छन् हिमाली भेगका नागरिकको तिब्बतीसँगको बिहेबारी होस् वा तराई मधेशका बासिन्दाको भारतीय संघको वैवाहिक सम्बन्ध नै विदेशी ज्वाइँलाई तत्कालै नागरिकता दिने खालको व्यवस्था गरेमा दुई छिमेकी मुलुकको नेपालमा रणनीतिक चलखेल बढ्ने खतरा हुनु चिन्ताको विषय हो नागरिकता दिने प्रावधान कडा बनाउनु पर्छ भनेर बारम्बार कुरा उठ्ने गरेको छ जबसम्म यो देशमा भारतबाट आउने मानिसहरू कति छन् भनेर रा, लगत राखिँदैन अनि को स्थायी र को अस्थायी भन्ने कुरा थाहा हुँदैन तबसम्म यस्तो खुला सीमा भएको ठाउँमा नागरिक को व्यवस्थामा सो विचार गर्नै पर्छ प्रत्येक नेपालीलाई सरल र सहज तरिकाले नागरिकता उपलब्ध गराउनु राज्यको कर्तव्य हो तर गैर नेपाली नागरिकले नागरिकता नपाउनु भनी राज्य चनाखो हुनैपर्छ दुई हजार सालको साल राजनीतिक परिवर्तनपछि नागरिकताको विषय राजनैतिक मुद्दा बन्न पुगेको छ नागरिकता पाउने प्रावधान खुकुलो बनाई बाँड्न सकेको अवस्थामा अमुक दललाई तराई क्षेत्रबाट भारी मतदान गराउन सकिन्छ र त्यसमा भारत पनि खुसी भए सत्ता मा सत्ताको खेल सजिलो हुन्छ भन्ने कमजोर मानसिकता बोकेका नेताहरूले मुलुकको हितबारे सोच्न सकिरहेका छैनन् यसअघि दुई हजार एकाउन्न सालमा धनपति आयोग र दुई हजार पचपन्न सालमा महन्त ठाकुर आयोग तथा कार्यदल बन्यो दुई हजार चौवन्न सालमा गृहमन्त्री वामदेव गौतमको पालामा पनि कार्यदल गठन भयो तर तिनका प्रतिवेदन र सिफारिशलाई सर्वोच्च अदालतले बदर गर्ने गरी फैसला गरेको थियो पुनः दुई सालमा त नागरिकता वितरण टोली नै गठन गरियो र अंगीकृत जन्मसिद्ध वंशज गरी छब्बीस लाख सोह्र हजारले नागरिकता प्राप्त गरे नागरिकता सम्बन्धी यो व्यवस्था इतिहासकै लचिलो थियो जसको जस वा अबजस जे छ त्यो गिरिजा प्रसाद कोइरालाको नाममा आउने गरेको छ कानून बनेपछि यो विषय कार्यान्वयनमा जाने नै छ तर अब ध्यान दिनुपर्ने कुरा के छ भने नागरिकता सम्बन्धी नयाँ प्रावधानले खासगरी तराई मधेशका वास्तविक नेपालीहरू समस्यामा पर्ने अवस्था हुन सक्छ यहाँका आदिवासी जनता तथा मधेसका भूमिपुत्रहरूको अधिकारप्रति सचेत हुन आवश्यक छ वास्तविकता के छ भने थुप्रै नेपाली नागरिकहरू नागरिकता पाउन सकिरहेका छैनन् दारौंले निवेदन दिएर पनि नागरिकता पाउन नसकेपछि कानूनी बाटोतर्फ पनि लागेका छन् मधेस केन्द्रित भएर राजनीति गर्ने दलहरूको चिन्ता अंगीकृत नागरिकलाई कसरी बढी भन्दा बढी अधिकार दिलाउने भन्नेमा केन्द्रित हुँदा तराई मधेसमा बस्ने रैथाने नेपालीहरूको बारेमा बोल्ने नेताको कमी छ यसतर्फ स्थानीय निकाय र मधेसका जनता चनाखो हुनु आवश्यक छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो